नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज हप्ताको अन्तिम कारोबार दिन बिहीबार। सो यहाँहरु समक्ष म आज नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनु होला। मेरो भिडियोलाई, मेरो आफ्नो एनालाइसिसलाई तपाईले एउटा नितान्त टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नुहोला। ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट डिसिजन लिँदाखेरि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर गर्नुभयो भने पक्कै पनि तपाईको ट्रेडिङ जर्नी सफलताको बाटोतिर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। आउनु साथीहरु, अब हामी नेप्सेको वीकली अपडेट, वीकली एनालाइसिस तिर जाउँ। आजको हामी नेप्सेको वीकली अपडेटमा वीकली टाइम फ्रेम, डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेममा टेक्निकली मार्केटलाई चिरफार गर्ने प्रयत्न गर्ने छौं। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको वीकली क्यान्डलस्टिक चार्ट। यदि तपाईले मलाई अघिल्ला केही समयदेखि चाहिँ फलो गर्दै आउनु भएको छ भने यो नेप्सेको हैन 1800 देखि 2200 को रेन्जमा मार्केट के कसरी मोमेन्टम लिएर बसिरहेको छ, 2200 को रेन्जमा जाँदाखेरि के भएको थियो, 1800 मा आउँदाखेरि कसरी एक्ट गरेको थियो भन्ने किसिमको हामीले चाहिँ एनालिसिस गएका विगतका हाम्रा भिडियोजहरुमा हामीले एनालिसिस गर्दै आइरहेका थियौं। साथीहरु, तपाईहरु मध्ये कोही नयाँ हुनुहुन्छ भने कृपया म आजको यस भिडियोमा यो 1800 देखि 2200 को रेन्जमा मार्केटले कसरी चाहिँ स्मार्ट मनी प्लेइङ भएको छ भन्ने कुरा थोरै चाहिँ फेरि एकचोटी हामी रिभ्यू गर्ने छौं। मार्केट 1800 मा आएर है यो 2022 जुनमा 1800 मा मार्केट आइपुगिसकेपछि अलमोस्ट है 22 जुन देखि लिएर चाहिँ हामी यतिखेर अहिले 23 को डिसेम्बर सम्म पुगिसकेका छौं। मोर देन भनौं न 1.5 इयर हैन। त्यो बीचमा चाहिँ मार्केटको रेन्ज चाहिँ यो 1800 को रेन्ज देखि लिएर 2200 को रेन्जमा यसरी मार्केटले खेल्यो साइडवेज जोन यत्रो लामो समय कि त्यो खेल्दाखेरि मार्केटले फर्स्ट टाइम बनाएको लो जुन छ त्यो भनेको कति त भन्दाखेरि 1807 को लो, त्यसलाई आजको दिनसम्म ब्रेक गर्न सकेको छैन। पटक पटक त्यो लो को रेन्जमा आउने तर ब्रेक गर्न सकिरहेको अवस्था चाहिँ होइन। त्यसैगरी मार्केट जब पनि 2200 को रेन्जमा जान्छ हैन, फर्स्ट यो 2200 को रेन्जमा गएको मार्केटलाई सेकेन्ड 2200 को रेन्जमा जाँदाखेरि यसमा मार्केटमा स्मार्ट मनीले चाहिँ हेभिली अफलोडिङ गरेको चाहिँ हामीलाई यो प्याटर्नले चाहिँ भनेको छ, जुन मैले यहाँ तपाईलाई यसलाई लिक्विडिटी स्विपको मार्किङबाट पनि देखाएको छु। त्यसैगरी नेक्स्ट टाइम अगेन मार्केटले 1800 को जोनमा आयो, बट इट कुड नट ब्रेक दिस लो प्रिभियस फर्स्ट लो, दैट इज नन अदर देन 1807 लेभल हैन। त्यसपछि फेरि मार्केटले बाउन्स दियो 2200 को जोनतिर, तर त्यतिखेर जोनतिर भनौं न 2200 को जोनतिर बाउन्स दिँदाखेरि पनि सिमिलर प्याटर्न यसले फलो गर्यो। त्यो के त भन्दाखेरि प्रिभियस प्याटर्नमा जुन किसिमको लिक्विडिटी ग्र्याब गरेको थियो त्यही प्याटर्न उसले फलो गरिसकेपछि डेफिनेटली हिस्ट्री रिपिट्स अगेन भने जस्तै मार्केट फेरि 1800 को जोनमा आउन सक्ने सम्भावना चाहिँ धेरै नै रह्यो अब भनेर चाहिँ हामीले यो क्यान्डल बन्दाखेरि यो जुन शूटिङ स्टार क्यान्डल विथ द लिक्विडिटी स्विप इन द बाई साइड बन्दाखेरि नै हामीले प्रेडिक्ट गरेर राखेका थियौं। तसर्थ हामीले यो वीकली टाइम फ्रेममा यो मैले व्हाइट जोन जुन मार्क गरेको छु, इट इज वान अफ द स्ट्रङ सप्लाई जोन हैन भनेर हामीले यो व्हाइट जोनलाई मार्क गरेका छौं। फ्युचरमा एट एनी पोइन्ट अफ टाइम यदि मार्केट चाहिँ माथि जान्छ भने यो जोनलाई ब्रेक गर्नु भनेको चाहिँ इट्स लाइक अ आइरन गेटलाई पार गर्नु भने जस्तै चाहिँ अलिकति निकै नै डिफिकल्ट जोन चाहिँ बन्ने छ यो बायर्सको लागि, यो सेलर्सको यो जोनलाई ब्रेक गर्नलाई। यो चाहिँ हामीले चाहिँ हामीले चाहिँ फ्युचरमा एउटा रेफरेन्सको रूपमा अहिले सोचिराख्नु पर्ने कुरा भयो। अब यो बाई साइडको लिक्विडिटी पटक पटक ग्र्याब गर्ने, तर सेल साइडको लिक्विडिटी कन्टिन्युअसली उसले चाहिँ फर्म गरेरै मात्र बस्दाखेरि
अब जुन किसिमको यो फल भइरहेको छ फर दिस टाइम मेबी मार्केटले मेबी इट मे ग्राब दिस सेल साइड लिक्विडिटी अल्सो भन्ने किसिमको हाम्रो प्रेडिक्सन थियो र त्यो प्रेडिक्सनलाई हामीलाई सपोर्ट दिने बल दिने चाहिँ मोमेन्टमहरु जुन किसिमको आइराखेको छ त्यो चाहिँ हामीले चाहिँ देखिरहेका छौं मतलब के त भन्दाखेरि हामीले फर्स्टमा भनेको थियौं यो ग्रीन जोनमा मार्केटले ट्याप गरेर थोरै मात्र रियाक्सन दिएर मार्केट तल झर्ने सम्भावना छ भनेका थियौं यो रेड लाइन हाम्रो यो ब्लू लाइन जुन हाम्रो जिगज्याग लाइन तानेका थियौं यही अनुसार मार्केट झरिरहेको अवस्था छ त्यसपछि मार्केटले यो ठाउँमा जुन किसिमको अहिले प्राइस एक्सन खेलेको छ यसमा भयो के त भन्दाखेरि साथीहरु यु क्यान सी सम हाउ कि यो जुन रिएक्टिभ मुभ दिएको छ त्यसपछि यहाँ एउटा सपोर्ट जुन क्रिएट भएको थियो त्यो सपोर्ट बिकम्स रेजिस्टेन्स प्राइस एक्सन मेथड अनुसार भने जस्तै मार्केट करिब करिब यो पोइन्ट सम्म भएर त्यहाँबाट राम्रैसँग रिजेक्ट भयो लास्ट विक त्यो रिजेक्सन खाँदाखेरि यसले चाहिँ यताको प्रिभियस बुलिश क्यान्डलको हाई समेतलाई स्वीप गरेको कारणले गर्दाखेरि द पावर अफ दिस क्यान्डल इज higher or bigger than the immediate previous candle यो भनेर हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ तसर्थ यो क्यान्डलको इफेक्टले माने यसको पावरले के गर्छ त भन्दाखेरि दिस वीक द क्यान्डल प्राइस इंडेक्स क्लोज बिलो द प्रिभियस वीक लो हैन यद्यपि यो वीक चाहिँ कहाँबाट फर्मेसन भयो त भन्दाखेरि यो जोनको यो क्यान्डलको यो वीक जुन छ यो वीक को इफेक्टबाट यतापट्टि यो वीक रिजेक्सन भएको चाहिँ हामी देख्दछौं अहिले सो अब नेक्स्ट वीक चाहिँ मार्केटको मुभ चाहिँ फ्रम द वीकली पोइन्ट अफ भ्यूबाट हुने सम्भावना के छ त भन्दाखेरि तपाईले भोल्युम हेर्नुहुन्छ भने है यो दुईटा क्यान्डल बन्दाखेरिको भोल्युम र यो क्यान्डल बन्दाखेरिको यो शूटिङ स्टार हैन स्ट्रङ रिजेक्सन फ्रम द previous bullish bearish order flow हैन bearish order flow बाट चाहिँ आएको त्यो रिजेक्सनलाई हेर्ने हो भने यो हप्ता पनि भोल्युम चाहिँ राम्रै आएको देखिन्छ हो तर क्यान्डल क्लोजिङ चाहिँ अलिकति पहिलाको प्रिभियस क्यान्डलको क्लोजिङ भन्दा तलै दिएको कारणले गर्दाखेरि चाहिँ मार्केटले माथि जाने मोमेन्टम या भनौं फ्रम वीकली पोइन्ट अफ भ्यू चाहिँ हामीलाई बाई सिग्नल चाहिँ दिएको अवस्था छैन र ओभरअल चार्ट पर्सपेक्टिभबाट चाहिँ हामीलाई वीकली स्ट्रङ त्यस्तो भनौं न बाइङ सेन्टिमेन्ट्स नदेखेको कारणले गर्दाखेरि हामी वीकली चार्टमा चाहिँ अझै पनि हामी चाहिँ बेरिश पार्टलाई नै हामीले चाहिँ इम्पोर्टेन्सका साथ चाहिँ हामीले हेर्नुपर्ने अवस्था चाहिँ देख्दछौं यो त भयो साथीहरु वीकली टाइम फ्रेममा एनालाइसिस अब साथीहरु जाउँ डेली टाइम फ्रेममा डेली टाइम फ्रेमको मार्केट एनालिसिस गर्नु पर्दाखेरि चाहिँ के छ त स्थिति भन्दाखेरि अहिले मार्केट पक्कै पनि 1800 को जोनतिर आइरहेको अवस्था चाहिँ हो साथीहरु हैन र लास्ट टाइम मैले भनेको थिएँ लास्ट वीक चाहिँ यो माथिको जुन बाई साइडको लिक्विडिटी ग्र्याब गरेर मार्केट तल झरिसकेपछि यदि यहाँहरुले मेरो लास्ट वीकको भिडियोलाई यदि तपाईहरुले फलो गर्नु भएको छ भने मैले यो ब्लू जुन यो कर्भ लाइन जुन छ यो लास्ट वीकको एनालिसिसमा पनि मैले तपाईहरुलाई राखेको थिएँ यो भन्दा अगाडि चाहिँ हामीले के भनेको थियौ त भन्दाखेरि त्यो भन्दा अगाडिको वीकमा चाहिँ हामीले चाहिँ मार्केटले कि त यो ग्रीन लाइनको मोमेन्टम लिनुपर्छ कि यो रेड लाइनको मोमेन्टम लिन्छ तर सम्भावना चाहिँ यो रेड लाइनको बेरिश मोमेन्टम लिने सम्भावना धेरै हुन्छ मार्केट थोरै यसको जोनमा पुगेर चाहिँ यदि यसले चाहिँ लिक्विडिटी ग्र्याब गर्यो भने यो चाहिँ रेड लाइनको वेमा चाहिँ मार्केट जान्छ भन्ने किसिमको हाम्रो अनुमानलाई मार्केटले चाहिँ फेभर गरेको देखिन्छ र फेभर गरिसकेपछि लास्ट वीक मैले यहाँहरुसम्म चाहिँ के अपडेट राखेको थिएँ भने वी मे सी सम सर्ट अफ रिजेक्सन फ्रम द लेभल मेड बाइ दिस क्यान्डल यो क्यान्डलको चाहिँ हामीले के प्रेडिक्ट गरेका थियौं त भन्दाखेरि यो जोनबाट चाहिँ मार्केटले थोरै रियाक्सन दिन सक्छ भनेर हामीले चाहिँ मार्क गरेका थियौं किनभने दिस वीक इज एन्टायरली भर्जिन एन्ड अनमिटिगेटेड वीक र त्यहाँ मार्केट आउँदाखेरि एक लेभलको थोरै डिमान्ड चाहिँ क्रिएट हुन्छ र त्यो डिमान्डले मार्केटलाई कहाँसम्म लान्छ भन्ने कुरा चाहिँ त्यसपछि तत्काल बन्ने क्यान्डल्सहरुले चाहिँ हामीलाई चाहिँ भनौं न
एउटा चाहिँ सिम्बोलिक रूपमा केही रिप्रेजेन्टेसन दिन्छ भनेर यहाँहरु समक्ष राखेको थिएँ। तसर्थ यो जोनमा आइसकेपछि हामीले जुन किसिमको अनुमान लगाएका थियौं त्यो चाहिँ यो जोनमा देखिएको छ अहिले। अब हामीले प्रिसाइजली यो जोनबाट यो रिजेक्सन खाइसकेपछि अब यो क्यान्डल टु क्यान्डल एक्टिभिटी चाहिँ कस्तो छ भनेर चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। क्यान्डल टु क्यान्डलको एक्टिभिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँहरु समक्ष म कसरी निवेदन गर्छु भने यो दिस थ्री क्यान्डल्स कन्टिन्युअसली बेयरिश यसरी आयो। त्यसपछि यो क्यान्डलको यो जुन लो बनेको छ दिस क्यान्डल हैज स्वेप्ट दिस लो, यो लोलाई स्विप गरिसकेपछि पक्कै पनि यसले चाहिँ बाइङ एनर्जी दिन्छ नै भन्ने किसिमको हाम्रो चाहिँ अब आई डोन्ट से 100% बट वी क्यान अस्युम इन सच कन्डिसन। यस्तो कन्डिसनमा चाहिँ क्यान्डल टु क्यान्डल हेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम से कम पनि यो क्यान्डलको नेक्स्ट डे ओपनिङ भइसकेपछि इट हैज टु रिच एटलिस्ट अप टु दिस विक लेभल भन्ने चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यही किसिमले चाहिँ आज चाहिँ मार्केटले चाहिँ यता ओपनिङ दियो, ओपनिङ दिएपछि थोरै रिजेक्सन खायो र यो क्यान्डलको जुन विक छ त्यहाँबाट चाहिँ डिमान्ड क्रिएट भएर चाहिँ माथि चाहिँ यो विकसम्म चाहिँ माथि गएर चाहिँ माथि यो जोनको चाहिँ लिक्विडिटीलाई चाहिँ एउटा चाहिँ उसले चाहिँ स्विप गरेको हो कि भन्ने चाहिँ देखिन्छ। यो चाहिँ हाम्रो लागि एउटा डेन्जर सिम्पटम्स चाहिँ दिएको छ यसले। साथीहरु मैले फेरि एकचोटि तपाईहरुलाई दोहोर्याएर भन्छु कि यो जोन चाहिँ अलिकति डेन्जर जोन भने मतलब जुन किसिमको यो क्यान्डलको विक रिजेक्सन आयो त्यो विक रिजेक्सन चाहिँ हाम्रो लागि चाहिँ अलिकति डेन्जर चाहिँ भयो। यदि यो क्यान्डल चाहिँ क्लोजिङ यो विकको माथि भइदिएको भए we could expect the market reach up to this point हैन। तर अहिले यहाँ रिजेक्सन हुँदाखेरि चाहिँ मार्केटको हामीले चाहिँ लास्ट टाइम प्रेडिक्ट गरेको जुन एउटा वे छ त्यही वे फलो त गर्दैन यसले भन्ने किसिमको चाहिँ एउटा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। सो द नेक्स्ट विक सन्डे को मार्केट चाहिँ कस्तो बन्छ भन्ने कुरा चाहिँ निकै नै महत्त्वपूर्ण बन्ने छ। सन्डे को मार्केट यदि है सन्डे को मार्केट यहाँबाट थोरै यसरी यो जोनबाट है अब म अहिलेलाई म यसलाई हटाइदिन्छु। अब सन्डे को मार्केट चाहिँ अब यहाँ ओपनिङ हुन्छ, यतातिर ओपनिङ हुन्छ, थोरै रिजेक्सन खाएर हैन फेरि एउटा बुलिश सेन्टिमेन्ट्सको साथ यसरी क्यान्डल बन्छ भने चाहिँ हैन यसरी क्यान्डल बन्छ भने चाहिँ तपाईको मार्केट चाहिँ थोरै माथि नै जान सक्ने सम्भावना हुन्छ। तसर्थ नेक्स्ट विकको क्यान्डलको फर्मेसन कुरेर तपाईले बाइ लिनुभयो भने अझै एउटा कन्फर्मेसन हुन्छ भने यो पटकको आज बनेको क्यान्डल चाहिँ अलिकति रिस्की क्यान्डल चाहिँ बनेको छ। यद्यपि यो हाम्रो चाहिँ प्रिभियस यो क्यान्डलको डिमान्ड जोनबाट चाहिँ एउटा मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न बनेर चाहिँ डेली टाइम फ्रेममा पनि एउटा बाइ सिग्नल चाहिँ दिएको छ। तर यसको यो बाइ सिग्नलको चाहिँ स्ट्रेन्थ कति छ त भन्दाखेरि यसले दिने मोमेन्टम भनेको चाहिँ हामीले ख्याल गर्नुपर्ने पोइन्ट कहाँ हो त भन्दाखेरि दिस जोन यो जोन चाहिँ हामीले चाहिँ बडो ख्याल गर्नुपर्ने हुन्छ। त्यो भनेको 1880 देखि 90 को जोन त्यहाँसम्म पुग्दाखेरि मार्केटले बेरिश टाइपको सेन्टिमेन्ट्स बोकेका क्यान्डल स्टिकका प्याटर्न्स बनायो भने चाहिँ सर्ट टर्ममै हामीले चाहिँ एकचोटि एक्जिट हुनुपर्ने हुन सक्छ ट्रेडिङ स्टकहरुमा। यो त एनालाइसिस भयो यहाँहरु समक्ष मैले डेली टाइम फ्रेममा हामीले एनालिसिस गर्ने पार्ट हो। अब जाउँ हामी साथीहरु इन्ट्राडे टाइम फ्रेम को एनालाइसिस तिर। इन्ट्राडे टाइम फ्रेममा हामीले हेर्दाखेरि यद्यपि हाम्रो हायर टाइम फ्रेममा हैन जस्तै अब डेली टाइम फ्रेममा पनि हामी चाहिँ 1800 को जोनमा छौं, बेरिश भनौं न टाइपको हाम्रो चाहिँ सेन्टिमेन्ट्स रहेको छ। यद्यपि डेली टाइम फ्रेममा हामीले चर्चा गरे अनुसार चाहिँ थोरै हाम्रो चाहिँ बाइङ मोमेन्टम चाहिँ देखेको छ। तर अपसाइड विक रिजेक्सनले गर्दाखेरि खतराको घण्टी चाहिँ अलिकति बजेको हो कि भन्ने चाहिँ देखिन्छ। त नेक्स्ट विक चाहिँ मैले यहाँहरुलाई समक्ष भनेको थिएँ कि थोरै तल आएर माथि जाने सम्भावना चाहिँ हुन सक्छ भनेर राखेको थिएँ। अब साथीहरु यो हेरौं है त। अब इन्ट्राडे टाइम फ्रेममा चाहिँ हाम्रो चाहिँ बुलिश स्ट्रक्चरमा कन्भर्ट भइसकेको अवस्था हो र यो चाहिँ पुल ब्याक मोडमा आएको भन्ने देखिन्छ। एक्सपेक्टेसन चाहिँ पुल ब्याकको चाहिँ डिमान्ड चाहिँ यदि यो ग्रीन जोनलाई ट्याप गरेर माथि गएको भए असाध्यै नै राम्रो हुन्थ्यो साथीहरु। तर ग्रीन जोनलाई ट्याप नगरे पनि यसले कुन पोइन्टलाई ट्याप गरेको देखिन्छ त भन्दाखेरि यो जोनलाई चाहिँ ट्याप गरेको देखिन्छ। स्टिल इट इज एक्सेप्टेबल फर अस हैन। यो चाहिँ हाम्रो अर्डर फ्लो लेभलबाट चाहिँ यसरी ट्याप गरेको देखिन्छ भने
अब यसमा चाहिँ के भएको छ त भन्दाखेरि जस्तै यो तपाईको यो जोन माथि यसरी माथि ब्रेकआउट दिएर माथि क्लोजिङ गरेको देखिन्छ, यद्यपि यो चाहिँ ट्र्यापको रूपमा चाहिँ कन्भर्ट भएको जस्तो देखिन्छ। माथि अर्को क्यान्डल पनि ग्रिन क्यान्डल बनेर तल पुल ब्याक आएको भए हामी निकै नै पोजिटिभ हुन सक्थ्यौँ। तर यसमा भयो के त भन्दाखेरि यसको क्यान्डलको माथि क्लोजिङ चाहिँ दियो, तर फेरि इमिडिएटली त्यो जोनबाट फर्कियो कारणले गर्दाखेरि इट मे जस्ट सर्भ एज द ट्र्याप फर द बुल ट्र्याप भनौँ न, बुल ट्र्याप मात्र भएको पनि हुनसक्छ। अनि अर्को कुरा के त भन्दाखेरि नेक्स्ट टाइम होइन, नेक्स्ट विक मार्केट फर्किँदाखेरि चाहिँ प्रोबेबली मार्केट चाहिँ यो जोनबाट है यहाँबाट थोरै तल आएर यहाँबाट पनि यसरी जान सक्छ कि भन्ने चाहिँ देखिन्छ। यो बुलिस फर्मेसनमा अलिकति गइसकेको अवस्था देखिन्छ, किनभने यो क्यान्डलहरू बन्दाखेरिको जुन भोल्युमहरू तपाईँले हेर्नुहुन्छ भने अलि राम्रै भोल्युममा आएको पनि देखिन्छ। इभन इन दिस क्यान्डल होइन, यो क्यान्डल भयो, यो क्यान्डलको भोल्युमहरू हेर्नुहोस् होइन, यी हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ थोरै माथि लान सक्ने एनर्जी चाहिँ इन्ट्राडे टाइम फ्रेमबाट प्याटर्नहरू हेर्दाखेरि चाहिँ देखिन्छ। त्यो चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ साथीहरू। त्यही भएर चाहिँ अब नेक्स्ट विकको चाहिँ इन्डिभिजुअली तपाईँले कुनै स्टकहरू चाहिँ राम्रै बुलिस फर्मेसन भएको छ भने चाहिँ त्यसमा 10-15% प्रफिट निकाल्न सक्ने चाहिँ बन्ने किसिमको चाहिँ नेप्सेको सिनेरियो चाहिँ देखिन्छ। इमिडिएटली सार्प फल आउने जस्तो चाहिँ देखिँदैन। यो इन्ट्राडे टाइम फ्रेममा पनि केही हामीलाई बुलिस सेन्टिमेन्ट्स दिएको छ, तर यसको मतलब यो होइन कि यहीँबाट चाहिँ बुल सुरु भएर चाहिँ हामी 2200 क्रस भएर 2300, 2500, 2800, 3000 जाने किसिमको यात्रा अब सुरु भयो भन्ने चाहिँ मान्नेलाई अहिले नै हामी चाहिँ त्यो कन्फर्मेसन लिने अवस्था चाहिँ छैन। मार्केटमा थोरै स्विङहरू प्लस माइनस हुने अवस्थामा, यद्यपि कहिलेकाहीँ हामी ट्रेडिङ गर्ने भएको कारणले गर्दाखेरि थोर बहुत रिस्क चाहिँ राम्रो प्याटर्न फर्मेसन भएको चाहिँ स्टकहरूमा चाहिँ हामीले लिन सक्ने अवस्था चाहिँ रहन्छ। साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको हाम्रो विकली एनालाइसिस, विकली अपडेट चाहिँ को अन्त्यतिर आइसकेका छौँ। पुनः एकपटक भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो फिडब्याक दिनुहोला भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।